आदरणीय दर्शक महानुभावहरू नमस्कार। शिखर टेलिभिजनको यो युट्युब संस्करणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। हामीले यस शिखर टेलिभिजनमा विभिन्न प्रकारका कार्यक्रमहरू यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। यो हो कार्यक्रम व्यक्ति विशेष। आज हामी व्यक्ति विशेष कार्यक्रम अन्तर्गत रहेर विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं नेपालको राजनीतिक क्षेत्रमा खास गरी वामपन्थी विचारधारामा झुकाउ राख्नुहुने किरण कुमार रिजालज्यू, यहाँलाई हार्दिक स्वागत छ। खास गरी अहिलेको सन्दर्भमा विशेषतः कोरोना कहरकै बारेमा संसारभर, विश्वभर र नेपालमा पनि त्यसकै चर्चा परिचर्चाहरू व्यापक भइरहेको छ। चीनको वुहानबाट सुरु भएको यो आँधी अन्ततः संसारका धेरै देशहरूलाई छोपेको छ र नेपालमा त्यसको प्रभाव अत्यन्त ठुलो देखिएको छ। यहाँ त यातायात सेक्टरमा लामो समयदेखि संलग्न भएको व्यक्तित्व हुनुहुन्छ। यो कोरोना कहरबाट यातायात सेक्टरलाई खास गरी कस्तो प्रभाव पारेको छ? अहिले विश्वमा देखिएको यो कोरोना भाइरसको कारणले विश्व नै आतंकित त छँदैछ, तथापि हामीले त फेरि हामीलैमै परेको समस्याको बारेमा नै बोल्ने हो। त्यहाँमाथि पनि अहिले सबैभन्दा प्रभावमा परेको क्षेत्र यातायात र पर्यटनै हो। समग्रतामा त अरू पनि त परेकै छ, त्योभन्दा अलिक बढी मारमा चाहिँ पर्यटन र यातायात परेको जस्तो लाग्छ हामीलाई। 10 खरबभन्दा बढी लगानी कुनै प्राइभेट उद्योगमा छ भने त्यो यातायात उद्योग हो। यो यातायात उद्योगमा 25 लाखभन्दा बढी तपाईँको चाहिँ मान्छेहरू यो यातायातको क्षेत्रबाट रोजगारीमा गाँसिएका छन्। अहिले यिनीहरूको यो कोरोना भाइरस जब नेपालमा भित्रियो र साथसाथै नेपाल सरकारले लकडाउनको चाहिँ घोषणा गर्यो चैतको 11 गतेबाट, यसले समग्र यातायात व्यवसायीलाई एउटा खालको चाप र असर त छँदैछ, तथापि त्योसँग आश्रित भएका मजदुर र त्योसँग आश्रित भएका समग्र परिवार, मैले अघि नै भने 25 लाखभन्दा बढी मान्छेहरू जो यातायात क्षेत्रसँग प्रत्यक्ष सिधा जोडिएको मान्छे, त्यसमा गाडी ग्यारेजदेखि तपाईँको स्पेयर पार्ट्स बेच्ने पसलदेखि, त्यसमा तपाईँको गाडी लगेर रोक्ने होटलका व्यवसायदेखि, त्यसो तपाईँ समग्रतामा त्यसलाई हेर्नुपर्ने हुन्छ। ती सबै चाहिँ अहिले सुन्नामा, अब त अन्ततोगत्तो उहाँहरूले चाहिँ ऋण काटेरै आफ्नो जीवन चलाउनु पर्ने स्थितिमा आइसकेको छ। यस्तो बेलामा पनि सरकारले अब हाम्रो बारेमा त नीति कार्यक्रम मौन नै छ। पर्यटन क्षेत्रलाई 50 अरबको कुरा भनेको छ। त्यो उद्योग वाणिज्य महासङ्घ जाँदा पनि त्यही 50 अरब देखाउँछन्। यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जाँदा पनि त्यही देखाउँछन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ जाँदा पनि त्यही देखाउँछन्। सरकारले तपाईँहरूलाई छुट्टै दिएको छ यो बजेट भन्छ, तर त्यो पर्याप्त छैन र त्यसले मात्रै यो समस्याको हल हुन्छ। र यो विश्वमा नै यातायात र सडक भन्ने चाहिँ विकासको पूर्वाधार हो, यो मेरुदण्ड हो। यो यातायात र क्षेत्रलाई चाहिँ सरकारले अहिले जो नीति कार्यक्रममा बोल्नु पर्थ्यो त्यो चिज चाहिँ नबोलेको र यसलाई चाहिँ नजरअन्दाज गरेको जस्तो लाग्छ। यसलाई चाहिँ हल गर्ला भन्ने आशा चाहिँ छ हामीलाई। कोरोनाले विशेषतः विश्वभर नै समस्या पारिरहेको छ र त्यसको असर त नेपालमा प्रशस्त देखिएकै छ। नेपालमा फेरि एउटा सेक्टर मात्रै होइन, त्यस्तो व्यावसायिक सेक्टरहरू प्रशस्त मात्रामा छन् जसलाई राज्यले ह्यान्डल गर्छ। जो तपाईँहरूको यातायातको सेक्टरमा चाहिँ राज्यले हेर्नु पर्थ्यो, तपाईँहरूको अपेक्षा चाहिँ के थियो, कसरी हेरिदियोस् भन्ने थियो? मैले अघि पनि भने 10 खरबभन्दा बढी लगानी गरेको निजी क्षेत्रको सबैभन्दा ठुलो उद्योग, व्यक्तिको आफ्नै मात्रै लगानी होइन, यहाँ ब्याङ्कहरू र वित्तीय संस्थाहरू पनि जोडिएको छ। अन्य उद्योग क्षेत्र त छँदै नै छ, तथापि यातायात क्षेत्रको निमित्त चाहिँ यसलाई व्यवस्थापन र भोलि पुनः सञ्चालन गर्नको निमित्त यो उद्योगलाई चाहिँ धराशायी हुन नदिनको निमित्त राज्यले एउटा चाहिँ आर्थिक नीति लिएर आउँछ होला अथवा आर्थिक प्याकेजको एउटा चाहिँ लिएर आउँछ होला भन्ने हामी यातायात व्यवसायले सोचेका थियौँ। तथापि त्यो कुनै चिजहरू ल्याउने छाँडकाँड यो सरकारको छैन। हामी सार्वजनिक यातायात केन्द्रीय महासङ्घको हिजै मात्रै पनि सचिवालयको विस्तारित बैठक बस्यौँ र हामीले अब केही मागपत्रहरू सिधै सरकारलाई हामी पेश गर्न गइरहेका छौँ। यदि राज्यले हामीलाई प्रोभाइड गरेको लोनमा इन्ट्रेस्टको रेटलाई घटाउने, किस्ताको इन्स्टलमेन्टलाई चाहिँ पोस्टपोन गर्ने र हाम्रो पुनः सञ्चालनको निमित्त चाहिँ तपाईको चाहिँ हामीलाई केही पुँजीको चाहिँ व्यवस्थापन नगर्ने हो भने यसै त सबैभन्दा धराशायी र अव्यवस्थित अमर्यादित
व्यवसाय हो यातायात व्यवसाय, त्यहाँमाथि पनि सार्वजनिक यातायात व्यवसाय। यस्तो व्यवसायलाई झन् यो कोरोनाले त झन् चाहिँ अत्यन्त जीर्ण बनाइरहेको छ र यसको निमित्त हामीसँग विकल्पहरू छन्। यी विकल्पको बारेमा सरकार सोच्न पनि तयार छैन र यो कार्यान्वयन गराउन तयार पनि छैन र ऊ के सोचिरहेको छ त्यो हामीले बुझिरहेका छैनौँ। हामीलाई लाग्छ उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, उद्योग परिसङ्घसँग पनि हामी चाहिँ छलफल चलाइरहेका छौँ। माथि हामी यो सबै चिजहरूसँग हामी छलफल गर्दा पनि सरकार हाम्रो मागको बारेमा चाहिँ मागको हामीलाई सम्बोधन गर्ने बारेमा चाहिँ सरकारले चाहिँ आँखा चिम्लियो भने हामी अन्ततगत हाम्रो आन्दोलन सरकारको निमित्त प्रत्युत्पादक हुनसक्छ। भनेपछि तपाईँहरू के अब यो कोरोना कहरको जुन स्थितिबाट देश गुज्रिरहेको छ यस बिचमा वा यसपछि आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ? हामी आन्दोलन भनेर त्यस्तो सडक जाम गर्ने अथवा चाहिँ समाजलाई चाहिँ अप्ठ्यारो बनाउने अथवा आफ्नो माग पुरा गर्नको निमित्त अन्य क्षेत्रलाई तहस नहस गर्ने त्यो त हामी जाँदैनौँ। भौतिक संसाधन र मानव जीवन त्यो कुनै रे अथवा कुनै चाहिँ स्याटेलाइटबाट प्रक्षेपण हुँदैन। यसलाई बोकेरै दूरी पार गर्नुपर्छ, यसको अर्को विकल्प पनि छैन अहिले। अब तपाईँ कल्पना गर्नुहोस् पूर्व मेचीबाट पश्चिम महाकालीसम्म कुनै मालवाहक यात्रुवाहक र कुनै सवारी साधन चाहिँ सडकमा गुडाइदिएन, हामी गुडाउन तयार भएनौँ भने सरकारको हालत के होला? यहाँले जो आन्दोलनको बारेमा एउटा धारणा व्यक्त गर्नुभयो, कोरोना कहरले चाहिँ जनतालाई एउटा ठुलो प्रभाव अहिले परिरहेको छ, उहाँहरूको जनजीवन कठिनाइ भइरहेको छ, समस्या परिराखेको छ, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि उहाँहरूले धेरै खालको कठिनाइहरू छ। यस्तो बेलामा यातायात सेक्टरमा आन्दोलन भयो भनेर भने तपाईँहरूको मजदुर र कर्मचारी मात्र होइन, जो अघि तपाईँले यहाँले व्यक्त गर्नुभयो उहाँहरू पनि ठुलो समस्यामा हुनुहुन्छ भनेर, त्योभन्दा बढी समस्या जनतालाई पर्ने यहाँहरूले अनुमान गर्नुभएको छ? हाम्रो आन्दोलनको मोडल फरक हुन्छ। हामीले विभिन्न खालको आन्दोलनको मोडलहरूमध्येको सबैभन्दा जनतालाई असर नपर्ने र राज्यलाई दबाब पर्ने खालको मोडल हामी अपनाउँछौँ। यो कुरो के बुझ्दैन फेरि यो सम्बन्धित निकाय सम्बन्धित पक्ष अझ मुख्यतः सरकारको बीचमा भूमिका निर्वाह गर्ने अथवा हामीले नेपाली भाषामा भन्दा त्यो दलाल हैन, जो मान्छे आफ्नो स्वार्थ पुरा गर्नको निमित्त मैले अघि नै भने यो ठुलो स्केलको अमाउन्ट लगानी भएको यो बिजनेस हो, यो व्यवसाय हो। यसमा केही व्यवसायिक घरानाहरू र केही गाडी उत्पादक कम्पनीहरू यहाँ एनकेन तरिकाले घुसपैठ गर्न खोजिरहेका छन्, जसले राज्यलाई पनि यातायातको व्यवस्थापन गर्न असहजीकरण गर्ने र मध्यम वर्गको मान्छे पनि यसको लगानीबाट चाहिँ विस्थापित गराइदिने यो खालको एउटा चाहिँ योजनामा सिङ्गो राज्य त्यही माफियाहरूको योजनामा चलिरहेको छ। र त्यो भइसकेपछि उनीहरूले अहिले कोरोना कहर देखाएर हाम्रो आन्दोलनलाई विस्थापन अथवा चाहिँ आन्दोलनलाई चाहिँ न्यूनीकरण गर्ने एउटा उपाय त निकाल्लान्। तथापि फेरि हामीलाई रोग लागेकै छ, औषधि त एक दिन गर्नै पर्छ, अपरेसन त गर्नै पर्छ, एक दिन त हामी चाहिँ तपाईँको चाहिँ अनकन्सियस हुनै पर्छ, हामी बेहोस त बनाउनै पर्छ भनेपछि एक दिन चिकित्सकले त हामीलाई त अपरेसन गर्छ नै यो रोगबाट मुक्त हुनको निमित्त। त्यही भएर हाम्रो अन्तिम उपाय भनेको हामी यसको यो यातायात क्षेत्रको सबै खाले विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नको निमित्त यातायात क्षेत्रको हामी अपरेसन गर्न तयार हुनुपर्छ र हामी त्यो गर्छौँ पनि। यहाँले अघि चाहिँ सरकारहरू चाहिँ कयौँ विकल्पहरू हामी दिँदा पनि उनीहरू सुन्न तयार छैनन् या हुँदैनन् र अहिले तपाईँले भनेको कुरामा आधारित मान्ने हो भने पनि त्यो दलाल पक्षहरू र व्यावसायिक मूल्य मान्यतामा अगाडि जानको लागि समेत बाधक पैदा गर्ने जुन तत्त्वहरू छन् भनेर भनिएको छ, यस्तो सन्दर्भमा उहाँहरूलाई समेत हुने खालको तपाईँहरूले त्यस्तो विकल्पहरू के हुन्? यातायात क्षेत्र प्राधिकरणको रूपमा जाँदैछ, यातायात प्राधिकरण राज्यले गठन गर्दैछ। त्यो प्राधिकरणको मोडल कस्तो हुने? सिङ्गो राज्य सार्वजनिक यातायात सञ्चालन गर्ने खालको मोडल तयार गर्दैछ अथवा एउटा चाहिँ तपाईँ प्राधिकरण गठन गरेर सिङ्गो व्यवसाय के अरे चाहिँ प्राइभेट सेक्टरको लगानीलाई नै संरक्षण गर्ने प्राधिकरण बन्दैछ। यसको मोडल र कार्यविधि हेर्न त जरुरी छ। यो कार्यविधि कस्तो आउँछ, हामी त्यो कार्यविधि आउन्जेलसम्म त हामी पर्खनै पर्छ। अबको युग भनेको इलेक्ट्रिक युग हो, अबको युग भनेको अब पेट्रोलियमको युग होइन। अब यातायात सेक्टर चाहिँ लगभग अबको 2-3 वर्षमै मलाई लाग्छ सानादेखि ठुलासम्म सबै नै इलेक्ट्रिक बसहरू अथवा इलेक्ट्रिक भेहिकल्सहरू अब सडकमा गुड्छन्। त्यो अहिले तपाईँहरूले कतिको याद गर्नुभएको छ, यो अहिले चलिरहेको आर्थिक वर्षमा यसको भन्सार दर
10% थियो। अहिलेको नीति कार्यक्रममा बजेटले कति % भनेको छ तपाईँहरूले पनि बुझिरहनु भएको छ होला। यसको भनेको मतलब के हो त भन्दा ठुला ठुला मोटर उत्पादक कम्पनीहरूलाई जस्तो नेपालकै कुरा गर्नुहुन्छ भने टोयोटा, टाटा, अशोक लेल्यान्ड जस्ता लगायतका कम्पनीहरूलाई इलेक्ट्रिक गाडीहरू उत्पादन गर्न लगाउने चरणसम्म चाहिँ यिनीहरू यो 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 कन्डिसनहरू जान्छन्। यहाँ त उनीहरूको एक छत्र राज छ। यो त हामी कुनै पनि डेमोक्रेसी भएको मुलुकमा कुनै पनि चिजको सिन्डिकेट त हुन्न नि त। हामीलाई यातायातमा चाहिँ सिन्डिकेट लगायो भन्ने, त्यसबाट उन्मुक्ति गर्न गाडी वितरण गर्ने कम्पनीहरूमा पनि सिन्डिकेट अन्त्य गर्नु पर्यो। चाइनाबाट आयात गर्ने गाडीको बारेमा नि के गर्ने, कोरियाबाट, जापानबाट, तेस्रो कन्ट्रीबाट त्योभन्दा ठुलो चाहिँ धेरै सुविधा भएका गाडीहरूको भाडा दरको बारेमा के बुझ्ने। तपाईँको एउटा टाटा तपाईँको चाहिँ बसलाई एसी बस बनाउँदाखेरि हामीले तयार गर्ने हो भने म्याक्सिमम तपाईँ 65 लाख रुपियाँमा तयार हुन्छ। तर तेस्रो कन्ट्रीबाट ल्याउने गाडी त्यत्तिकै सुविधाको गाडीहरू भन्सार दर र अन्य दरको कारणले गर्दा महँगो पर्न जान्छ। भने मतलब के हो त भन्दा त्योभन्दा राम्रो गाडीहरूलाई आयातमा बन्द गराइदिने र स्पेयर पार्टदेखि लिएर सबै चिज चाहिँ त्यसैको बेच्नुपर्ने वातावरण जुन सिर्जना गराइदिन्छ, यो बृहगम खालको छ। यसमा यो सामान्यतया यो अहिले छलफलले मात्रै त प्रष्ट नहुन पनि सक्छ। यो यातायात सेक्टर तपाईँको म तपाईँलाई अझ भनिदिन्छु, हाम्रो नागढुङ्गाको जो उकालो त नेपाली सबैले भोगेकै छ नि, त्यो उकालोले दैनिक नेपालको यातायात क्षेत्रबाट चाहिँ अरबौँको घाटा भएको मान्छेले कसरी अन्दाज गर्न सक्छ भन्नुहोस् त। नेपालमा 6 महिना फेरिने मन्त्रीलाई त्यो कुरा थाहा हुन्छ। नेपालको ब्युरोक्रेसीलाई दलालीहरूसँग चाहिँ मिलेमत्वमा चाहिँ नेताहरूलाई गुमराहमा राखेर ब्युरोक्रेसीले चाहिँ कमिसन चाहिँ खल्तीमा घरमा पुर्याउनेहरूलाई थाहा हुन्छ। प्रत्येक दिन त्यहाँ तपाईँको चाहिँ भारी बोकेर आउने ट्रकदेखि तपाईँको मान्छे पेसेन्जर बोकेर आउने गाडीहरूले त्यहाँ तपाईँको चाहिँ क्राउन गियरबक्स भने यिनलाई त थाहा पनि छैन होला। त्यस्ताहरूको क्षतिबाट, गाडी दुर्घटनाबाट, स्पेयर पार्ट्सबाट मात्र कति घाटा हुन्छ र हाम्रो सडकको स्थिति कस्तो बनाइएको छ त्यहाँ पनि एकताल हेर्नुहोस् त। किन त्यस्तो सडक बनाइयो, किन बनाइयो? कारण के हो त भन्दा जब अहिले हामी बोर्डिङ स्कुल, हस्पिटलहरू, प्राइभेट हस्पिटलहरूलाई भनिरहेका छौँ नि, हामी मानवीयताको कुरा गर्छौँ हस्पिटल अथवा उपचार क्षेत्रलाई, तर त्यहाँ अन्ततगत के हुन्छ, व्यापार हुन्छ। बाटो विकासका कुरा गर्छौँ, त्यो बाटो त विकास हो नि त, विकासको मेरुदण्ड हो। बाटोलाई विकासको मेरुदण्ड होइन भन्ने मान्छे त मूर्ख हुन्छ। फेरि त्यो मेरुदण्ड हो, तर कस्तो बाटो बनायो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कसैले सोधेको थाहा छ तपाईँलाई? त्यसको तपाईँको ग्रेड कति बनायो, कति डिग्रीको उकालो छ भनेर कसैले सोचे अहिलेसम्म? मलाई त पत्रकारले सोधे पनि थाहा छैन, कुनै यातायात व्यवसायले भने उत्तर दिए पनि थाहा छैन, कुनै यहाँ चाहिँ आफूलाई विज्ञ भन्नेहरूले चाहिँ मलाई उत्तर दिए पनि थाहा छैन। ठिक छ, हाम्रो तपाईँको नेपालको भौगोलिक भूबनावट समुद्री सतहबाट 2 अङ्कको उचाइदेखि 8848 मिटरसम्मको उचाइ भएको सगरमाथा छ। यस्तो तपाईँको भौगोलिक जियोलोजिकली चाहिँ बनावट भएको मुलुकमा कस्तो खालको मटेरियल बाटो हुनुपर्छ भन्ने कुरो त कम्तीमा त्यो क्षेत्र ओकटेर बसेको यो नेपाल सरकारले एउटा मन्त्रालय नै दिएको थियो नि त। भनिसकेपछि उसको काम के हो? उसको काम कुन मुलुकमा आएको गाडी मुलुकमा भित्राएर कति कमिसन खाने, कुन गाडी कम्पनीलाई चाहिँ यहाँ रोड पर्मिट इजाजत पत्र दिने र कुन गाडी कम्पनी बेचेर कति मुनाफा खाने र कति सिटको गाडीलाई चाहिँ सुपर डिलक्स दिने भन्ने मात्र त होइन होला नि त। भनेपछि यो धेरै विषयवस्तुहरू यो भित्र छन्। मैले अघि पनि भने प्राइभेट सेक्टरमा सबैभन्दा धेरै लगानी भएको उद्योग यातायात उद्योग, यसलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन आजको अपरिहार्य आवश्यकता हो। यसको निमित्त हामीले निकट भविष्यमै हामीलाई 4 महिना 5 महिना थपियो, अब यसबाट मुक्त पाउनको निमित्त अर्को 1 महिना गाडी थन्किएर अथवा थन्काएर हामी चाहिँ एउटा चाहिँ जनतालाई असर नपर्ने, आम उपभोक्ता र सबैलाई असर नपर्ने भनेर हाम्रो उपभोग गर्नेसम्मको त बन्देज होला। तथापि जनतालाई प्रत्यक्ष रूपमा तपाईँको चाहिँ असर नपर्ने गरी चाहिँ हामी चाहिँ एउटा आन्दोलन एउटा सृष्टि गर्छौँ र त्यो पनि सरकार सुन्न चाहेन भने हाम्रो अहिले लगभग 7 लाखको हाराहारीमा ट्रक, मिनी ट्रक, बस, टिपर लगायतका सवारी साधनहरू छन्। यी सवारी साधनहरूको चाबी हामी यातायात व्यवस्था विभाग मार्फत यातायात मन्त्रीका बुझाउने हाम्रो अन्तिम विकल्पको रूपमा हामीले सोचिरहेका छौँ। यहाँले कुराकानीको क्रममा अत्यन्त गम्भीर कुरा उठाउनु भएको छ। यहाँले नै भन्नुभएको छ यो विषयवस्तुहरू चाहिँ थोरै समय दिएर पटाक्षेप हुँदैन। तथापि अहिलेको सन्दर्भमा बजेटमा जुन कुरो प्रकट भएको छ, विशेषतः इलेक्ट्रोनिक्स गाडीहरू भित्राउने सन्दर्भमा चाहिँ
नेपाल सरकारले अहिले करको दायरा बढाउने स्थितिमा पुर्यायो। त्यसका कारणबाट सिर्जना हुने स्थितिको बारेमा यहाँले गम्भीर रूपमा आकलन गर्नुभएको सङ्केत पाएँ। के यो भन्न सकिन्छ कि अहिलेको अर्थमन्त्री युवराज खतिवडा वा यो सरकार ती तपाईँले सङ्केत गर्नुभएको दलालहरूसँग प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न वा प्रभावित छन्? अब व्यक्तिगत रूपमा माननीय अर्थमन्त्रीज्यूलाई आरोप लगाइहाल्ने पर्ने कुरा त भएन। तथापि सुनिसक्नु भएको छ होला, शिक्षा मन्त्रालयको कार्यक्रमहरू शिक्षा मन्त्रीलाई जानकारी नभए अर्थमन्त्री कहाँ बोलिन्छ। यस्तै यातायात मन्त्रीलाई पनि थाहा नभइकन अर्थमन्त्री बोले पनि हुनसक्छ। अब हामीसँग त्यस्तो रेकर्डेड र भन्न ठ्याक्कै मिल्ने अदालतमा पेसै गर्ने प्रमाणहरू त छैनन्। तर त्यस्ता गतिविधिहरूको प्रमाण राखिँदा पनि राखिँदैन, यो अदृश्य नै हुन्छ। अरू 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 विषयवस्तु पनि त्यस्तै हो। तर हाम्रो अहिले जुन यातायात क्षेत्रमा जुन चाहिँ इलेक्ट्रोनिक बसहरूको अथवा इलेक्ट्रोनिक भेहिकल सिङ्गो भनौँ न, प्राइभेटदेखि भाडाकादेखि लिएर ट्रक बस सबैका कुरा गरौँ न, यसमा यो ल्याउनु आजको प्रमुख आवश्यकता हो। नेपालमा भित्राउनुपर्छ। 1 वर्ष नेपालमा भित्राउने पेट्रोलियम पदार्थले 700 मेगावाट बिजुली उत्पादन गर्न पुग्छ। यो डाटा किताबमा र अनुसन्धान र विज्ञले लेखेर मात्र राखेर भएन नि। यो व्यापार घाटा मुख्य कम गराउने प्रमुख सूत्र नै हामी डिजेल पेट्रोल र अथवा पेट्रोलियम पदार्थको आयातलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हो। यो गराउने, यो डिजेल पेट्रोल खपत केले बढी गर्छ? सवारी साधनले गर्छ नि त। 95% त सवारी साधनले गर्ने हो नि त। यो अरू जेनेरेटर सेनेरेटर यताउति इग्रमको कुरा छोडिदिनुहोस्। भनेपछि त्यो 95% खपत गर्ने पेट्रोलियम पदार्थ तपाईँ जो चाहिँ देशको मुख्य व्यापार घाटा चाहिँ देखिएको वस्तुलाई अन्त्य गर्नको निम्ति हाम्रो सरकार र अर्थमन्त्रीज्यूलाई किन गाह्रो भएको छ? यो धेरै भनिरहनुपर्छ। यो बुझ्ने सिधा सरल भाषामा बुझिन्छ। उहाँ एउटा कर्मचारी तन्त्र अथवा कर्मचारी सेक्टरबाट आएको एउटा मान्छे, उहाँ प्राविधिक मान्छे हो। उहाँलाई सडकको नाम्लो लिएर बस्ने निम्न मध्यम वर्ग किसानहरूको समस्या दैनिकीसँग उहाँ जानकार हुनुहुन्न। उहाँको लिभिङ स्ट्यान्डर्ड, उहाँले भोग्नु परेको समस्या, उहाँले देखेको समस्याहरू, उहाँलाई त्यो चन्द्र शमशेरले भने जस्तो नेपाली जनताले चन्द्र शमशेर मोहन शमशेर समथिङ याद भएन मलाई, नेपाली जनताले गाईको दुध र भात पनि खान पाएको छैन भने जस्तो उहाँको दिमागमा सायद होला। नभने मात्र, अभिव्यक्त नगरे मात्र हो। र यो आफूलाई समाजवाद उन्मुख भन्ने सरकारले ल्याएको यो गतिविधि हरेक क्षेत्रमा मैले त्यसको नीति कार्यक्रम मैले अघि पनि भने, नीति कार्यक्रम लामो भए, कतिले के भने कसो भने, नीति कार्यक्रम भन्ने मुख्य विषयवस्तु हो। तपाईँको विदेशीले दिएको अनुदानहरू के शीर्षकमा खर्च भइरहेका छन् त्यो हेर्नुहोस्। तपाईँको एडिबीले यातायात क्षेत्रमा दिएका पैसाहरू कस्तो प्रकृतिले खर्च भइरहेका छन् त्यो हेर्नुहोस्। अरूको साधन स्रोतहरू, अरूले गरेका सहयोगहरू चाहिँ कसरी तपाईँको चाहिँ आफ्नो व्यवस्थापनभित्र चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्ने भनेर राज्यका सञ्चालकहरू अथवा राज्यका शासक प्रशासकहरू लागिसकेपछि त्यो मुलुकको जनताले नपाएको दुःख कसले पाउँछ? यो यही गतिविधिको चाहिँ पर्यायवाची हो अहिलेको बजेट नीति तथा कार्यक्रम। तर अब यदि एकछिनका लागि सरकारलाई बाहिर राखेर हेर्ने हो भने यो कठिनाइबाट, यो समस्याबाट बाहिर आउनको लागि र तपाईहरुले अझ यातायात सेक्टरलाई सहज बनाउनको लागि कस्ता कस्ता कार्यक्रम र रणनीतिहरू बनाउनुहुनेछ? हैन, हामीले त यो कोरोना भाइरस विश्वमा देखा नपर्नुभन्दा अगाडि पनि हामीले विभिन्न खालका मागपत्र र हाम्रा चाहिँ दृष्टिकोणहरू सरकार समक्ष तपाईको चाहिँ अर्थमन्त्री लगायत गृहमन्त्री, यातायात मन्त्री, श्रम मन्त्री, उद्योग मन्त्रीसँग हामीले यो मागपत्रहरू, हाम्रो दृष्टिकोणहरू हामीले उहाँलाई दिइसकेका छौँ। हामीले चाहिँ सोचेका हाम्रा विचारहरूलाई क्रियान्वयन गर्न जाने हो भने नेपाल साँच्चीकै विश्वले उदाहरण दिन मिल्ने खालको सार्वजनिक लगायतका सबै यातायातहरूलाई हामी त्यस्तो खालको व्यवस्थित, मर्यादित, अनुशासित र सुरक्षित तरिकाले हामी चाहिँ सञ्चालन गर्न सक्छौँ भन्ने हामीसँग चाहिँ दृढ सङ्कल्प र दृढ विश्वास र हामीसँग त्यस्तो खालको योजना पनि छ। आदरणीय दर्शकवृन्द, अहिले हामी व्यक्ति विशेष कार्यक्रममा हाम्रा अतिथि किरण कुमार रिजालसँग कुराकानी गरिरहेका छौँ। उहाँ सार्वजनिक यातायात केन्द्रीय महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने मैले सुरुवातमै भनेको थिएँ खास गरी उहाँ वाम विचारक पनि हुनुहुन्छ र वामपन्थीहरूले नेपालमा सबैभन्दा प्रबल रूपमा उठाएको नारा एउटा समाजवाद पनि हो, जसलाई चाहिँ अहिले संविधानले पनि अभिव्यक्त गरेको छ। नेपालले सोचेको वा सोच्नुपर्ने समाजवाद चाहिँ कस्तो हो, यहाँलाई के लाग्छ?
हामीलाई वामपन्थी शुभचिन्तक समर्थक बनाइरहँदा अथवा हामी बनिरहँदा हामीले अर्थ राजनीतिक र सामाजिक परिवेशलाई हामीले राम्रोसँग बुझिरहेका थिएनौँ। हामीमा के आम वामपन्थीहरूमा के दृष्टिकोण थियो भने आर्थिक रूपमा आफू विपन्न भएपछि त्यो मान्छे चाहिँ कम्युनिस्ट बन्नुपर्छ भन्ने मुख्यतः अथवा उत्पीडन पारियो अथवा समाजले विभेद पारियो र त्यो पढेका मान्छेहरू चाहिँ कम्युनिस्ट बन्नुपर्छ भन्ने हामी त्यो फिलोसफीबाट हामी चाहिँ विकास भएको हाम्रो चेतना। समाजवाद अन्तरिक्षबाट फुत्त खसेर नेपाली जनतालाई चाहिँ पुरै तपाईँको चाहिँ लिभिङ स्ट्यान्डर्डदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ सुसज्जित बनाउने भने जस्तो त मलाई लाग्दैन। समाजवाद भनेको समाज विकासको एउटा चरण हो। त्यो चरण प्राप्त गर्नको निमित्त समाजले विभिन्न खालका एलिमेन्ट्सहरूको पैदा गर्नुपर्छ अथवा तत्त्वहरूको अथवा त्यसको अणुहरूको तयार गर्नुपर्छ। त्यो तयार भयो कि भएन एउटा पदार्थ निर्माण गर्नको निमित्त त्यसको निमित्त आर्थिक योजना के हो र त्यसमा पनि पुँजीवादको विकास आत्मनिर्भर औद्योगिक स्वदेशी पुँजीवादको विकास भयो कि भएन। अरूले उत्पादन गरेको वस्तुको नेपाली जनतालाई बजार बनाएको भरमा दलाल पुँजीवादको विकास भयो। अब समाजवादमा जानुपर्छ भनेको भरमा मुलुकमा समाजवाद त हुन्न होला। अहिले नेकपाको सरकारले 3वटा बजेट प्रस्तुत गरे। नेपालमा समाजवाद आउने हो अथवा त्यो समाजवादमा पुग्ने हो भने मुख्य उसले के गर्नु पर्थ्यो? वैज्ञानिक कृषि क्रान्ति। कृषि क्रान्तिको निमित्त पहिलो बजेटमा डिपिआरको तयार गर्नको निमित्त बजेट छुट्याउनु पर्थ्यो। 2 अङ्कको समुद्री सतहबाट उचाइ भएको हाम्रो भूगोलदेखि लिएर गएर 8848 मिटर भएको समुद्री सतहबाट उचाइ भएको सगरमाथासम्म भएको यो देशमा कस्तो बनाइएपछि आम जनता चाहिँ कृषि अथवा उत्पादनपट्टि लाग्छन् भन्ने कुरो पहिलाको शासक प्रशासकहरूले गरेनन्। आफूलाई कम्युनिस्ट भनिने र समाजवादमा हाम्रो नारा नै जनवाद समाजवाद र साम्यवाद हो भन्ने कम्युनिस्ट सरकारले गर्नुपर्थ्यो होला नि त। यहाँको भनाइमा चाहिँ के प्रकट भयो भने अन्ततः जसले बढी समाजवादको नारा लगाइरहेका छन् वा घन्काइरहेका छन् उनीहरू नै समाजवादको दिशामा छैनन् भन्ने कुरो प्रकट हुन्छ। खास गरी नेपालको सन्दर्भमा भन्ने हो भने यहाँकै भनाइमा पनि अब कृषि क्रान्तिको कुरा होला, औद्योगिकरणको कुरा होला, त्यसपछि राष्ट्रिय पुँजीपतिहरूको अब त्यहाँ लगानी र संरक्षणको कुरा होला, त्यहाँ समानुपातिक वितरण र त्यसबाट सिर्जित हुने पैदा हुने आम्दानी वा स्रोतहरूको परिचालनको कुरा होला। यी सबै योजनाहरू बिना तपाईहरू जो आफूलाई वामपन्थी भनिराख्नु भएको छ यो कुनै पनि चिजहरू बिना तपाईहरूले समाजवाद कसरी परिकल्पना गर्नुभयो? सही ठाउँमा आउनुभयो। यो अहिलेको आम जनताको अन्तर्विरोध यही हो। जनताले अथवा चाहिँ समाजवादको विचारलाई मान्ने, समाजवाद त नेपाली काङ्ग्रेसले पनि मान्छ नि, बिपीको त प्रजातान्त्रिक समाजवाद मूल नारै हो, तर समाजवादमा पुग्ने मोडल कस्तो भन्ने कुरा पनि विमति हो। म यो बाटोबाट जाँदा समाजवादमा पुग्छु भन्छ एउटाले, त त्यो हिँड्ने बाटो गलत छ, म हिँड्ने बाटोमा चाहिँ समाजवाद पुग्छु भन्छ। समाजवादमा पुग्ने विभिन्न बाटो हुन्छन् पनि, भौगोलिक भूबनावट अनुसार नेपालको वस्तुस्थिति अनुसार अथवा कुनै पनि देशको वस्तुस्थिति समाजको दृष्टिकोण अनुसार त्यो फरक पनि हुन्छन्। तर नेपालको कन्टेक्स्टमा चाहिँ के हो त भन्दा मुख्यतः मैले अघि पनि भने कृषिको डिपिआर भने मैले के कृषिको डिपिआर तयार गर्ने भने उत्पादनदेखि वितरणसम्मको विषयवस्तु समेटेको हुन्छ। त्यहाँ मल बिउ बिजनदेखि लिएर गएर सबै विषयवस्तु समेटेको हुन्छ र त्यहाँ अतिरिक्त मूल्यको लोभ हुन्छ। किसानले पाउने 50 रुपियाँको गोलीभेडा प्रति केजीको चाहिँ तपाईँको चाहिँ रेट उपभोक्ताले 60 रुपियाँमा उपभोग गर्न पाउँछ। यही हो वैज्ञानिक कृषि क्रान्ति भनेको। हामीले चाहिँ यसलाई नै समाजवाद भन्छौँ। मूल्यको अतिरिक्त सिद्धान्तको आधारमा दुनियाँमा लडाइँ हुन्छ। मार्क्सवादमा धेरै व्याख्या विश्लेषण गरिरहनु पर्दैन, त्यसको के हो थिमको त्यसै बुझि भइहाल्यो नि। यही हो उत्पादक र उपभोक्ता बिचको अन्तर्निहित अथवा त्योभित्र छिराइएको बढी मूल्यकै बिचमा दुनियाँमा लडाइँ हुने हो। यो सबै समग्र हामीले प्रयोग गर्ने वस्तुमा र त्यसको बजार कसले बनाउने भन्नेमा लडाइँ हुन्छ। त्यही भएर कृषि क्रान्तिको मोडल नेपालको मोडल भनेको मैले अघि पनि भने आजभन्दा 300 वर्ष अगाडि युरोपमा भएको कृषि क्रान्तिको मोडल नै नेपालमा सुहाउँछ होला जस्तो लाग्छ मलाई।
यहाँ उत्पादन हुने जडीबुटीदेखि भेडा च्याङ्ग्रादेखि अमृसोदेखि लिएर फलफुलदेखि लिएर गएर अदुवा लसुन प्याजदेखि लिएर गएर अन्न बालीसम्मको तपाईँको चाहिँ उत्पादन हुने सेक्टरलाई छुट्याइदिएर त्यसको आवश्यक पर्ने जनशक्तिहरू चाहिँ तपाईँको उत्पादन गरेर लगाइदिएको भएदेखि हामी चाहिँ तपाईँ परजीवी हुनुपर्छ। हाम्रो अन्न उत्पादन त इन्डियाको साउथ इन्डियामा लिएर गएर हाम्रो चाहिँ शिखर बेसीमा उत्पादन हुने चाहिँ तपाईँको जिरा मसिनो चामल चाहिँ तराईमा उत्पादन हुने अथवा चाहिँ भारतमा निर्यात गर्ने चामलसँग प्रतिस्पर्धा गर्ने हो र हाम्रो बजार त छुट्टै हुन्छ नि। गल्फमा खोज्ने हो, सिखहरूलाई बेच्ने हो हाम्रो चामल, साउथ इन्डियामा बेच्ने हो, युरोपमा बेच्ने हो। हाम्रो काठमाडौँमा फल्ने चाहिँ तपाईँको काउलीको चाहिँ तपाईँको चाहिँ बजार चाहिँ काठमाडौँमै मात्रै खोज्नुपर्छ। यसको बजार, यसको उपयोग गर्ने, यसको चाहिँ तपाईँको चाहिँ क्षमतावान मान्छेहरू अन्त छन् यो खान सक्छ। यहाँले यो कुरा भनिरहँदा कतिपय कुराहरू तितो यथार्थका रूपमा पनि प्रकट हुन्छन्। कम्युनिस्टहरू चाहिँ विशेष गरेर भाषण गर्नलाई माहिर हुन्छन् भनेर भन्ने एक किसिमको मान्छेहरूको सेटिङ धारणा छ। यहाँले भन्नुभएको कुरा विगतमा कम्युनिस्ट राजनैतिक फिलोसोफी भएका विभिन्न दलहरूले प्रकट गरेकै हुन्। अहिलेकै सन्दर्भमा भन्ने हो भने कृषि क्रान्ति नै नेपालमा समाजवाद उन्मुख प्रमुख धारा हो भनेर भन्ने नेता अहिले कृषि मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ। उहाँ नै अहिले कृषि मन्त्री हो। तपाईहरूले मान्नुभएको, चाहे हामी केपी शर्मा ओली प्रधानमन्त्रीको कुरा गरौँ वा नेपाल कम्युनिस्ट पार्टीको अर्का अध्यक्ष प्रचण्डको कुरा गरौँ, उहाँहरूले पनि कृषि क्रान्ति, वैज्ञानिक भूमि सुधार लगायतका विषयमा प्रशस्त धारणाहरू व्यक्त गर्नुभएको हो। मैदानी जङ्गमा आइपुग्दाखेरि चाहिँ उहाँहरू पछाडि हट्नु भएको हो वा असम्भव नारा हो। उहाँहरूलाई अहिले समस्या छ। मैले अघि भने 300 वर्ष अगाडि भएको कृषि क्रान्तिको मोडल नेपालमा उपयुक्त छ कि छैन। अहिले मैले पनि भने हाम्रो न्यून पुँजीमा चिन्तन र टुक्री उत्पादन प्रणालीको चेतना यो कृषि क्रान्तिको चुनौतीको पाटोहरू हुने। यो भने के हो भने एउटा बारीको पाटो 4 भाइलाई भाग लगाएर एकै दिनै एक हलगोरुले मकै जोत्यो भने पनि ठाउँमा हामी 3 चोटि 4 चोटि लगाएर त्यो एउटा गरौँ मकै लाउँछौँ। यो टुक्री उत्पादन प्रणाली चेतना भन्छौँ हामी त्यसलाई। त्यो समाजले अहिले के खोजिरहेछ भने अहिले मैले यातायात क्षेत्रमा एउटा खालको ठुलो लगानी अथवा ठुलो माफिया अथवा एउटा चाहिँ छिर्दैछ भने जस्तै। अब तपाईँ यो गम्भीर कुरा छ, बुझ्नु होला, यो भोलि प्रकट पनि हुनसक्छ। कृषि क्रान्तिमा एउटा खालको गिरोह अहिले सक्रिय छ त्यसमा पनि। अब तपाईँ हामीले 1-2 रोपनी जग्गा खरिद बिक्री गर्ने होइन, यहाँ 10,000 20,000 रोपनी जग्गा खरिद गर्ने, त्यो नेपालैभरिको जमिन निश्चित मान्छेहरूको कब्जामा। तपाईँ हाम्रो पाखोबारी त अहिले बिग्या छैन, 50,000 रुपियाँ रोपनी दिन्छु भन्यो भने हाँसी खुसी बेचेर कहिले हिँड्नु जस्तो भइसकेको छ हामीलाई। त्यो कन्डिसन तयार गर्ने त्यता त्यो 50,000 रुपियाँ बेच्न पर्ने चाहिँ तपाईँ कन्डिसन बनाइसकेपछि त्यो पैसा हुनेले त त्यसको उपयोगिता बुझ्या छ। भूमिभन्दा अर्को ठुलो त यो पुँजीको मा त अरू कुरा केही छैन भनेपछि त्यो कन्डिसन क्रिएट गरेर ठुला लगानीकर्ताहरू कृषिमा भित्र्याउने। तर कसको वर्गको निमित्त उत्पादन गर्ने, त्यसको उत्पादनको मुनाफा कुन वर्गले खाने भन्ने चाहिँ महत्त्वपूर्ण चिज हो। सबै नेपालीले त्यसको मुनाफा खाने, आफ्नो जीविकोपार्जन चलाउने योजना लिएर गयो भने त त्यो समाजवाद आइहाल्यो त। अहिले त नारामा मात्र ल्याउने नै हो समाजवाद त। मुख्य नाफा त केही मान्छेले खाने हो। त्यही भएर लाखौँ लाख रोपनी जग्गाहरू, पाखा बारीहरू, पाखा खेतहरू, खेतका मैदानहरू निश्चित मान्छेको कब्जामा नपुर्याइकन यो मुलुकमा कृषि क्रान्ति अथवा वैज्ञानिक भूमि सुधार, यो वैज्ञानिक भूमि सुधार भनेर त जमिनको चाहिँ तपाईँको भाग विनियोजन गर्ने नीति हो। यहाँ त्यो कृषि क्रान्तिको चाहिँ कि त त्यो सरकारले नै सबै भूस्वामित्व आफ्नो हातमा लिनु पर्यो। अब होइन भने चाहिँ उनीहरूले अहिले गर्न खोजेको चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको समाजवाद उन्मुख सरकारले गर्न खोजेको पनि निश्चित व्यक्तिहरूको हातमा सम्पूर्ण नेपालभरिको जमिन पुर्याउने हो। त्यसपछि कम्पनीले उत्पादन गरेको आलु प्याज हामी खाने हो। त्यो कन्डिसन क्रिएट गर्ने दिशामा यो सरकार अथवा यो सरकार मात्र होइन अघिदेखिकै सरकार लागिरहेको छ। त्यसैको निरन्तरता छ, त्यहाँ कहीँ क्रमभङ्ग छैन। कोरोना कहरको सन्दर्भमा चाहिँ विश्वमा सङ्कटहरू देखा परिरहेको छ। यसलाई 2 कोणबाट मानिसहरूले वा बुद्धिजीवीहरूले चाहिँ विश्लेषण गर्ने गर्छन्। एउटा चाहिँ सङ्कट र कठिनाइहरू र यसबाट जुझ्ने सन्दर्भको छलफल भइराखेको छ भने अर्कोतर्फ चाहिँ यो एउटा अवसर हो,
यसलाई चाहिँ राम्रोसँग उपयोग गर्ने हो भनेदेखि एउटा ठुलो परिवर्तन पनि ल्याउन सक्छ भन्ने कोणबाट पनि गरिरहेका छन्। अब नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अझ कृषिमा नै आधारित रहेर कुरा गर्ने हो भने औद्योगिक र कृषिमा काम गरेका ठुलो श्रमिक समुदायहरू चाहिँ गल्फ वा मलेसिया वा मध्य पूर्व या युरोपहरूबाट समेत चाहिँ नेपालमा फर्कने अहिले क्रमहरू पनि चलिराखेको छ। सरकारले यस्तो अवस्थामा कस्तो खालको नीति लिएर आउँदाखेरि तपाईहरूले कल्पना गर्नुभएको समाजवादले सहजता दिन सक्छ? डिसेम्बर 28 चीनमा देखिएको कोरोना भाइरस 3 महिना पछिसम्म नेपालले चाहिँ त्यसको रोकथाम र नियमन गर्नको निमित्त योजना नबनाउने सरकारले कोरोना पछि चाहिँ तपाईँको अवसरको रूपमा चाहिँ योजना बनाउला भनेर आशा गर्नु त यो बेकारका कुरा हुन्। यो कोरोना नियन्त्रण गर्नको निमित्त आखिर मुख्यतः सरकार र राजनीति नै हो नि त। यो सामान्य कुरोलाई असामान्य बनाएर भद्रगोल सिर्जना गरेर जनतालाई त्रास फैलाएर सत्ताको चाहिँ तपाईँको चाहिँ आयु लम्ब्याउने र आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने जमातहरूको चाहिँ त्यो घेराबन्दीमा जो सरकार फस्यो यो नै नेपालीहरूको निमित्त यो भविष्यमा सबैभन्दा बढी चिन्ताको विषय र यसले जे गर्नु पर्थ्यो त्यो नगरेको विषयको रूपमा यो प्रकट हुन्छ र भविष्यमा यसले तपाईँले भनिहाल्नुभयो भविष्यमा यो अवसरको रूपमा चाहिँ जो चाहिँ पनि आउन सक्छ भने त्यो त हो त अवसरको रूपमा त आउँछ त। हामी तपाईँ पनि पढेर आउनुभएको विद्यार्थी धेरै मान्छेहरूले परीक्षा दिएका छन् पढ्नको निमित्त 1 वर्ष अवसर हुँदैन हुन्छ नि त। एक्जाम त 1 वर्षपछि आउँछ अनि 1 वर्षसम्म खेलेर बस्छ अनि परीक्षाको निमित्त ऊ फेल हुन्छ अवसर त आएको होइन र केही नगरेपछि त अवसरको के अर्थ भयो? खास गरी अहिले पछिल्लो समयमा नेपालको राष्ट्रवाद लिम्पियाधुरा लिपुलेक र कालापानीमा पोखिएको छ। यसको नेतृत्व अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ। यस सन्दर्भमा केपी शर्मा ओलीको राष्ट्रवादलाई तपाईँ के देख्नुहुन्छ? इस्ट इन्डिया कम्पनीसँग नेपालको राणा सरकारले गरेको शारदा ब्यारेज सम्झौता त्यसको आयु सकिसकेको थियो बौद्ध लाउने बेलामा 70 वर्षको थियो त्यसको। त्यसलाई वैधानिकता दिनको निमित्त तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले टनकपुर सन्धि अथवा सम्झौता भनेर लिएर आयो। त्यसको विरुद्धमा तत्कालीन नेकपा एमालेको महासचिवको नेतृत्वमा अथवा मनमोहनको एमालेको नेतृत्वमा भनौँ त्यो अध्यक्षले नै नेतृत्व गर्नुभएको थियो। सबै वामपन्थी शक्ति र राष्ट्रवादी देशभक्त शक्तिहरूले ठुलो आन्दोलन गरे। त्यो सम्झौता कि सन्धि भन्ने कुरामा चाहिँ मान्छेहरूलाई दिग्भ्रमित बनाइदिए। त्यसलाई वैधानिक दिनको निमित्त टनकपुर गरियो। टनकपुरलाई पनि अनुमोदन संसदबाट गराउनुपर्छ वैधानिकता दिनुपर्छ भनेपछि एकीकृत पञ्चेश्वर परियोजना मार्फत महाकाली सन्धि गराइयो। त्यो महाकाली सन्धिको नेतृत्व ककसले गरेको थियो भूमिका ककसले खेलेको थियो भन्ने कुरो त घाम जतिकै छर्लङ्ग छ। अब यो भनिरहनु पर्दैन। फेरि कोही पात्र कोही प्रवृत्ति कोही बेलामा राष्ट्रघाती थियो फेरि अहिले राष्ट्रवादी हुनै पाइँदैन भन्ने कुरो पनि होइन। त्यो पात्र राष्ट्रवादी हुनु पनि पाइन्छ। त्यतिखेर नबुझेर हुनु भएको पनि हुनसक्छ कसैले झुक्क्याएको पनि हुनसक्छ। अब झुक्किएकै कुरालाई फेरि अहिले त्यसलाई निरन्तरता दिएको भए चाहिँ फेरि त्यो देश र जनताप्रति ठुलो गद्दारी बेइमानी हुने थियो। तर त्यसलाई उहाँले क्रम भङ्ग गर्नुभएको छ। यसलाई उपलब्धिको रूपमा मान्नुपर्छ। यस्तो कठिन अवस्थामा समय जुन निकालेर हामीलाई दिनुभयो यसका लागि म यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि कमेन्टका लागि यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। नमस्ते।